ಒಂದ್ ಫೋಟೋಗ್ರಾಫರ್ कुछ देर के जंगल सफारी बाद अब हम लोग फिलहाल अभी रेस्ट में, कुछ रेस्ट करने के लिए थोड़ा टाइम दिया जाता है इधर। और यहाँ पे सब लोग चाय पी सकते हैं, बाथरूम जाना है बाथरूम जा सकते हैं, और रेस्ट और एंजॉय कर सकते हैं यहाँ पे। इसके बाद फिर हम लोग एक घंटा चलेंगे जंगल सफारी पर। ए मसिन बडा बनाइरा छ मलाई तपाईँले अब चितवनको बारेमा के भनिदिनु पर्यो? अब चितवनको बारेमा हजुर, कुनै पनि फिल्डमा अब मन लाग्यो अब एक्सप्रेस गर्नु छ भने कस्तो एक्सप्रेस गर्नु छ भने चितवन? त्यस्तो एक्सप्रेस गर्नुपर्ने कुरा केही पनि छैन होइन। चितवन आउँदाखेरि के चाहिँ हेर्ने चान्स धेरै हुन्छ जनावरहरू? चितवन आउँदाखेरि तपाईँको हेर्ने चान्स गएन भनेको यो जङ्गल भनेको तपाईँको चिडियाखाना होइन है। यहाँ जनावरहरू प्रायः जस्तो सोलेट्री भनेको तपाईँको एक्लै एक्लै बस्न मन पराउँछन् है। यहाँ आयो भने हामी खोज्नु पर्ने हुन्छ है, खोजेर देखाउनु पर्ने हुन्छ है। कुनै बाइचान्स बाटोमा आयो भने त्यतिखेर देख्न सक्नुभयो र त्यस्तै परेछ भने अनि खोज्नु पर्ने हुन्छ, कुनै दिन केही पनि देख्दैन। किनभने त्यो जङ्गली जनावरहरू एक ठाउँबाट हिँडेर अर्को ठाउँमा गइरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि अलि देख्न असम्भव हुन्छ। यहाँ देख्ने भनेको तपाईँको गैँडा हात्ती अनि बाघ। गैँडा र तपाईँको हात्ती चाहिँ सजिलो देख्न सक्यो, अरू चाहिँ अलि मुस्किलै छ क्या। तपाईँको बाघहरू लजालु प्रजाति पनि पर्छ, त्यसलाई देख्न मुस्किल हुन्छ, कहिले कहीँ मात्रै देखिन्छ। धन्यवाद दाजु, हवस् थ्याङ्क यू। मिसेको बनाउने हो यो चाहिँ, लारा जस्तै हुन्छ, ठुलो हुन्छ, यो त सानो रहेछ। मैले त पोर्छ लाउँदाखेरि सानो बनाउने हो यो, यो यो पानको जस्तो छ, यो पातको छ नि, हो बाँस पात जस्तो। मैले चाहिँ पोर्छ, ए हामी पहिले आउँदाखेरि ठुलो देखेको थियो। के बस्थ्यो बस्नु पनि पाइन्छ है? नाइट स्टे चाहिँ टुरिस्टको लागि हो। अरे हम प्रायः चाहिँ बेलुकाको समयमा चाहिँ लास्ट सिफ्ट हो, त्यो 3 बजेसम्म चाहिँ छिटो दिन्छ, 2:30 बजे आउनु भएको रहेछ लास्ट सिफ्ट। त्यो पनि एकदमै धेरै हुँदो हिजो बस्ने टाइगर टप पनि भित्र होइन, टाइगर टप पनि भित्र अहिले त बन्द होला नि, बन्द छ यो जरायो
यो चाहिँ फिमेल हो, मेलको चाहिँ सिम हुन्छ, फिमेलको चाहिँ हुन्छ, अनि त्यो त्यो पनि फिमेल नै हो। यसो गैँडा चाहिँ चढिरहेको थियो अरे होइन, अनि गैँडाको त जहाँ पाए त्यही हग्ने अरे, अनि खराए चाहिँ चढ्दै चढ्दै जाँदाखेरि फेरि गैँडाको गुम्बा ठोकिने अरे होइन, अनि चढ्दै चढ्दै गयो फेरि गैँडाको गुम्बा ठोकिने, खोइ लास्ट ट्रेडिसुटी खाएर खराएलाई, अब यसलाई चाहिँ अब यसलाई ठिक पार्नुपर्छ यसलाई, म जहाँ गएँ त्यही यसको गुम्बा ठोकिने, अब यसलाई ठिक पार्नुपर्छ, गएछ खरा बिसाएर खोइ गैँडा, अब मेरो चढ्ने ठाउँमा चाहिँ नहक हुने खायो, तँलाई हगिस भने तेरो खैरे छैन भने अनि गैँडालाई रिस उठ्यो, त मलाई यत्रो मलाई यति साह्रो चिज मलाई धम्की दिने पक तँलाई मार नमारी छोडिदिनु भने सबै लखटाएर खराएर लखट्दा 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 त्यसपछि अनि गैँडाले सबै खराएर लखटेछ अरे होइन, लखट्दा लखट्दा ठ्याक्कै यस्तो क्रस भएको रुख थियो अरे होइन, अनि त्यही माथिबाट खरा ठ्याक्क हाम फालेछ अरे, अनि गैँडा पनि त्यही भित्र पसेछ अरे, ठ्याक्कै बिचमा गैँडा अड्किएछ अरे, न अगाडि जानु न पछाडि जानु, अड्केपछि खराएर यसो फर्केर हेरे हेरे होइन, अनि गैँडा त निस्किनै सकेन, त्यसपछि अनि खराएको बाटो गैँडामाथि चढेर भने भन त अब जहाँ पाए त्यही हुन्छस् कि तेरो करङ भात दिउँ भने अरे माथि चढेर, अनि गैँडा त निस्किनु खोजे निस्किनै सके होइन, त्यहाँदेखि हार मानेर गैँडाले ल अब म एकै ठाउँमा हग्छु भने अरे गैँडाले, अनि खाराले बोल्दा त्यसलाई नि छोडिदिएको अरे, त्यहाँदेखि चाहिँ गैँडाले एकै ठाउँमा हग्छ अरे भने चाहिँ पहिलाको बुढापाकाले चाहिँ भन्नुहुन्छ है, सम्झ दिपक क्या बोले।